त्यसैले अहिले धेरै वर्षपछिसम्मको सहकारी कोरोना नीति हुँदा भोलिको परिस्थितिमा के होला, आजको कार्ययोजना भोलिको समयमा उपयुक्त होला कि नहोला भन्ने प्रश्न नै उठ्या छ। यो प्रश्न जेन्युइन छ, किनभने आज ठिक ठानिएका विषयहरू भोलि बेठिक हुनसक्छ, आज बेठिक ठानिएका विषयहरू भोलि ठिक हुनसक्छ, परिस्थितिले समय सन्दर्भले त्यस्ता विषयहरू आउँछन्। त्यसैले जसरी हामी परिवर्तित परिस्थितिमा नयाँ ढङ्गले जानको निम्ति सहकारी लिएका छौँ, भोलि पनि थप खालका परिस्थितिहरू परिवर्तन हुन्छन्, त्यो बेला यो काम लाग्ले कि नलाग्ला भन्ने कुरा प्रश्न उठ्या छ। अब यसको प्रसङ्ग के हो भने यो नीतिगत कुरा नै हो, यो नीतिगत कुरा हो। अब यसमा रहेर हामीले कार्यक्रम बनाउँदाखेरि समय सापेक्ष अनुसारका समय र परिस्थितिका आवश्यकता सम्बोधन गर्ने गरी हामी कार्यक्रम बनाउनको निम्ति खुला छौँ। हामीलाई पुरै बाँधेको अवस्था छैन, त्यसैले यो रणनीति हो, रणनीतिको मातहतमा रहेर हामीले कार्यनीति बनाउँछौँ। टिम र हामीले एउटा चाहिँ लामो परिश्रम र मेहनतबाट र हाम्रो बोर्डकै चाहिँ अरू साथीहरू जुन चाहिँ कर्मचारी साथीहरूको अथक प्रयासबाट हामीले एउटा चाहिँ महत्त्वपूर्ण एउटा दस्तावेज हामीले तयार गरेका छौँ र यसले मलाई लाग्छ 100% नै समेटेको छ भन्ने मलाई लाग्दैन, किनकि हामी मानव जीवनमा हामी सबैका कुराहरू चाहिँ पूर्ण हुँदैनन् र केही अपूर्ण पनि हुनसक्छन्, तर हामीले म्याक्सिमम् प्रयास गरेका छौँ कि यो 25 वर्षको अवधिमा नेपालको सहकारीको अभियान कसरी जाला, यसले कसरी चाहिँ तपाईँको कस्ता कस्ता आयामहरूलाई यसले चाहिँ जुटाउन सक्ला र कुन कुन कुराहरू यसले तपाईँको चाहिँ कस्ता कस्ता योजनाहरू गर्दा यसले त्यो 25 वर्षको बिचमा सहकारीमा कति मेम्बरहरू बढ्लान्, त्यसले कस्तो प्रकारको चाहिँ जुन बचत ऋणको कारोबारमा त्यसले कस्ता प्रकारका नयाँ आयामहरू त्यसमा थप्न जरुरी हुन्छ, अन्तर सहकारी कारोबार हामीले अगाडि कुरा गरिरहेका छौँ, कर्जा सुझाव कुराहरू हाम्रो आइसकेका छन्, यिन कानुनले दिइसकेका कुराहरू छन्, ती पनि अवगतिमा समय सापेक्षिक रूपमा त्यो टेक्नोलोजीलाई कसरी त्यसले इम्प्लिमेन्ट गर्न त्यसले कसरी इम्पावर गर्छ सहकारी क्षेत्रमा भन्ने कुरा पनि यो दस्तावेजमा समेटिएको छ